अहिले चियाबारीको समस्या है। अब यसमा धेरै राजनीति भइरहेछ, म यसमा राजनीति पनि देख्छु। हुनुपर्छ राजनीति, सवाल राजनीतिको, समाधान राजनीतिक हुनुपर्छ। तर राजनीतिक आफूले आफ्नै भित्र गर्नु हुँदैन भन्ने निकास खोज्नुपर्छ। इमर्जेन्सी एन्ड इम्पोर्टेन्ट, अहिले बोनस इमर्जेन्सी सब्जेक्ट हो। हाम्रो कार्यक्रमहरू गोर्खाल्यान्ड मुभमेन्ट इम्पोर्टेन्ट हो, त्यसले गर्दा इमर्जेन्सीलाई हामीले याद गर्नुपर्छ है। तर यो इमर्जेन्सी जुन लागेको छ, यसको पछाडिको रिजन पनि के हो भन्दाखेरि चाहिँ हाम्रो आफ्नो राज्य हुनु पऱ्यो नि, तर राज्य नबन्जेलसम्म समाधान गर्नुपर्छ भन्ने कुरो छ। यसमा म यति नै भन्न चाहन्छु। आज मैले बिहान एउटा पोस्ट पनि लेखेँ है, चियाबारीका श्रमिकहरूले जुन एकमुष्ट भोट दिएको छ हो, विधानसभामा बिजेपी पार्टीलाई जितायो, लोकसभामा बिजेपी पार्टीलाई जितायो, अनि विकासको लागि जिटिए चुनावमा प्रजातान्त्रिक मोर्चालाई जितायो भने उहाँहरूको रेस्पोन्सिबिलिटी हो नि त, रेस्पोन्सिबिलिटी छ नि। एकअर्कामा आरोप प्रत्यारोप लगाएर चाहिँ समस्या समाधान हुँदैन नि। हामी देख्दैछौँ, हाम्रो सब्जेक्ट होइन, हामी कुनै सङ्गठन अर्गनाइजमा गएको पनि होइन है, हामी भोटको र पोलिटिक्स पनि गर्दैन, हामी अर्गनाइजेसनको पोलिटिक्स पनि गर्दैन, हाम्रो कमिटी छैन, हामीले पोलिटिक्स गर्नु छैन। तर हामीले देख्दाखेरि चाहिँ जुन गलत भएको कुरोलाई हामीलाई भन्नै पर्छ भन्ने लाग्यो। यहाँ एकअर्कामा आरोप प्रत्यारोप बेसी देखिँदैछ है, र फर्स्ट रेस्पोन्सिबिलिटी कसको हुन्छ भन्दाखेरि चाहिँ जिटिए व्यवस्थामा जो छ, सत्तामा छ, उसको जिटिएले कुनै व्यवस्था दिनु सकेन भने पनि जनप्रतिनिधिले यसको आवाज उठाउनु पर्ने हो नि त। ढुक्कै जिटिएमा को यो के अरे चियाबारी परेन भनेर हात उठाउनु त भएन नि त, होइन? यो त एकदमै दुर्भाग्यको कुरा हो नि त, होइन? त्यसले गर्दाखेरि उहाँहरूको सभासदहरू छ, आफूले गर्नु नसक्ने कुरो त मागिदिनु पऱ्यो नि त, आफूले गर्नु सक्ने दिइहाल्नु पऱ्यो, नगर्नु सक्ने कुरो त मागिदिनु पऱ्यो। माग्नुको लागि अफिसियल काम भएन, उनीहरूको म्यानेजमेन्टसँग मिटिङ गर्दा भएन भने सडकमा आउनु पऱ्यो जन अब सभासदहरू। तपाईँहरू सडकमा आउनुहोस् न, तपाईँहरू सडकमा आउनुहोस्, तपाईँहरू सडकमा आउनुहोस्। त्यत्तिको रेस्पोन्सिबिलिटी एमएलएहरूको पनि हो, उहाँहरूलाई पनि भोट हालेको छ, एमएलए पनि सडकमा आउनुपर्छ। बयानबाजी होइन, यो स्टेट सब्जेक्ट हो। म यति बेला म एमपीको कुरा गर्दिनँ, यो स्टेट सब्जेक्ट हो, त्यसले गर्दाखेरि एमएलए सभासदहरू सडकमा आउनुहोस्। तर भोट पनि त सांसदले पनि त भोट लिएर जानुभएको छ, र यो भएनमा तपाईँ सांसद पनि सडकमा आउनुपर्छ, यो इमर्जेन्सीको लागि। तर पर्मानेन्ट यो जुन छ, पर्मानेन्ट सल्भ यदि गर्नु हो भने यसको लागि गोर्खाल्यान्डै चाहिन्छ। अब यो बोनस त जुन अधिकार, पसिनाको सवाल, पसिनाको वर्षभरिको पसिनाको जुन कमाइबाट, जुन मुनाफाबाट, जुन पर्सन्टेज पाउनु पर्नेको निम्ति त आज भिख माग्नु पर्दैछ, आफ्नो अधिकार पाइसकेको कुरो भिख माग्नु पर्दैछ भनेपछि पर्जापट्टाको कुरा कहाँ पुग्छ होला भन्नुहोस् तपाईँहरू। मेनिफेस्टोमा त हाल्नुभयो नि, प्रजातान्त्रिक मोर्चाको मेनिफेस्टोमा छ, टिएमसीको मेनिफेस्टोमा छ, भाजपाको मेनिफेस्टोमा छ, यो सजिलो त छैन रहेछ। तर पर्जापट्टा त झन् अझै कठिन विषय हो भनेर यसले प्रमाण हुन्छ। पर्जापट्टा प्रोपर स्टेट सब्जेक्ट हो, यो म्यानेजमेन्टको कुरो पनि होइन। दार्जिलिङमै टी गार्डन अफिस भएको म्यानेजरलाई त हामीले प्रेसर दिएर 20% एट अ टाइम माग्न सकेको छैनौँ भनेपछि पर्जापट्टा त कलकत्ताको नबान्नले दिने कुरा हो, यो धेरै टाढोको कुरा हो। यो मेनिफेस्टोमा लेखेर हुँदैन, मेनिफेस्टोमा 1.0 एजेन्डा गोर्खाल्यान्ड सबले लेख्नुहोस् न, केही पनि माग्दिनँ म, गोर्खाल्यान्ड मात्रै माग्छु, सबै गोर्खाल्यान्डलाई मैदानमा उत्रिउँ त, पर्जापट्टा हामी बाँड्छौँ। आज फरेस्टको रेभेन्यू भिलेजको अर्डर 2007-06 भएको, खोइ बङ्गाल सरकार दिएको, पाइसकेको कुरा त दिएको छैन भनेपछि अरूको कुरा माग्नु, अधिकारको कुरो माग्नु, मेनिफेस्टोमा हालेर खालि प्रिन्टिङ गरेर पब्लिकलाई देखाउनु सिवा केही पनि हुँदैन। हेर्नुहोस्, त्यो मेरो अनुभवले भनेको हो।
त्यसले गर्दाखेरि वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डमा जानुपर्छ र यो कुरोमा म तपाईँहरूलाई अपिल गर्छु प्रत्येक सभासदहरूलाई एमएलएहरूलाई आवश्यक पऱ्यो भने पार्लियामेन्ट हाम्रो राजु विष्टजी निरज जिम्बाजी हाम्रा बिपी बजगाईजी कालिम्पोङमा पनि पाँचवटा छवटा टी गार्डन छ हाम्रो रुदेन सादा लेप्चा तपाईँहरूले सडकमा आउनुहोस् तपाईँ सडकमा आउनुपछि हजारौँ श्रमिकहरू हजारौँ जनता सडकमा आउँछ अनि एउटा कुरा अझै थप्छु म यहाँ यो टी गार्डनको बोनस ठिकसँग पाएन भने दार्जिलिङ खरसाङ मिरिकको व्यापार पनि खत्तम हुन्छ र व्यापारीहरू पनि यसमा अगाडि आइदिनुहोस् तपाईँहरू तपाईँहरूको बिजनेस यदि राम्रोसँग चलाउनुहुन्छ भने तपाईँहरू पनि अगाडि आउनुपर्छ यसमा र यो एउटा एउटा राम्रो प्रकारको एउटा योजना बनाएर हामीले आफ्नो आफ्नो रेस्पोन्सिबिलिटीमा हामीले काम गऱ्यौँ भने राम्रो हुन्छ तर उसले गरेन उसले गर्यो उसले गर्नुपर्ने उसले गर्यो यो प्रकारको काम चाहिँ हामीले नगरेर खालि मजदुरहरूको लागि हामीले राजनीति मात्रै नगरौँ भन्ने चाहिँ मलाई लागेको छ है अर्को कुरो एउटा कुरो भन्नु मन लागिरहेछ हामीलाई हेर्नुहोस् हामीले अलिकति राष्ट्र स्तरमा हामीले काम गर्ने कोसिस गर्दै थियौँ दिल्लीमा जुन सेमिनार भयो दिल्लीमा हाम्रो सेमिनार हुँदाखेरि युजिपिएको एक्स लिडर आसामबाट आउनुभएको थियो सुरज घिमिरे अनि आक्सु अल आसाम गोर्खा स्टुडेन्ट युनियनबाट पनि आएको थियो है उहाँहरू हाम्रो सेमिनारमा बसेपछि हामीसँग उहाँहरूको धेरै बातचितहरू चलिरहेछ अस्ति भर्खरै मात्रै गोर्खा अटोनोमस काउन्सिल जुन गोर्खा आसामिज गोर्खाहरूको जुन डिमान्ड छ जसलाई हाम्रो समर्थन छ भारतभर सबैभन्दा बेसी गोर्खाहरू आसाममा बस्छ जसलाई हाम्रो समर्थन छ त्यो कार्यक्रममा त्यो डिमान्ड गर्ने धरना कार्यक्रममा 19 तारिक धरना कार्यक्रम ठुलो कार्यक्रम भयो है त्यो धरना कार्यक्रममा आक्सु आसाम गोर्खा सम्मेलन नेपाली साहित्य सभा अनि त्यो एक्स युजिपिए त्यहाँ सहभागी थिए अनि त्यो कार्यक्रममा गोर्खाल्यान्डको आवाज उठ्यो हेर्नुहोस् त्यो गोर्खाल्यान्डको आवाज उठाउने साथीहरू हामीसँग दिल्लीमा हाम्रो सेमिनारमा आउनुभएको थियो अनि हामीसँग बातचितहरू भइबस्छ है र हाम्रो एक प्रकारको आदान प्रदान भयो कि हामीले यहाँबाट उनीहरूको गोर्खाल्यान्ड अटोनोमस काउन्सिल गोर्खा अटोनोमस काउन्सिल आसामको गोर्खाहरूको लागि हामीले पनि उहाँहरूको समर्थन गर्नुपर्ने गर्दैछौँ हामी अनि उहाँबाट भारतीय गोर्खाहरूको गोर्खाल्यान्डको आवाज अब उठाउनुपर्ने 2017 बादमा दार्जिलिङदेखि बाहिर कहीँ यदि गोर्खाल्यान्डको आवाज फेरि उठ्यो भनेर भनेपछि त्यहाँको रैतानेले उठायो भनेपछि आसामबाट उठ्यो हाम्रो लागि खुसीको कुरो हो अनि त्यो जसले उठाउनु भयो त्यो उठाउने व्यक्ति अथवा नेता गोर्खाल्यान्ड एक्टिभिस्ट समूहसँग सम्बन्धित छ निकट भविष्यमा हामी त्यसको लागि मिलेर काम गर्नुपर्ने हामी सोच राखेर हामी काम गर्दैछौँ यो एउटा तपाईँहरूलाई पोजिटिभ कुरा खुसीको कुरा यसमा गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनले यसको आज मात्रै त्यसको एउटा न्युज पनि बनाएको छ तपाईँहरू त्यसमा हेर्नु सक्नुहुन्छ है गोर्खा अटोनोमस काउन्सिल स्टेट सिरिल ट्राइफ अनि गोर्खाल्यान्ड हाम्रो मुद्दा हो भनेर उहाँले भन्नुभएको छ यो एकदमै राम्रो सवाल हो उठ्यो यो हाम्रो खुसीको कुरो हो बिस्तारै यसको एरियाहरू बढ्दै जान्छ